ओके, आज हाम्रो टपिक्स रहेको छ रिएक्टिभ इन्टरमिडिएट्स, अथवा यसलाई हामीले के भन्छौँ भने रियाक्सन इन्टरमिडिएट्स पनि भन्छौँ हामीले यसैलाई। रियाक्सन इन्टरमिडिएट्स, रियाक्सन इन्टरमिडिएट्स भन्छौँ हामीले यसलाई। अब यसमा चाहिँ के हुन्छ भने हाम्रो रियाक्सन इन्टरमिडिएट्सलाई फर्स्टमा बुझ्न खोजौँ, अथवा रिएक्टिभ इन्टरमिडिएट्स चाहिँ त्यसरी बुझे पनि हामीले खासै केही पनि हुँदैन। रिएक्टिभ, REACTIVE, रिएक्टिभ इन्टरमिडिएट्स यसलाई भनिन्छ हामीलाई है हाम्रो टपिक। अब यसलाई फर्स्टमा बुझौँ त हामीले। रिएक्टिभ इन्टरमिडिएट्स भनेको हो चाहिँ के? रिएक्टिभ इन्टरमिडिएट्स हाम्रो के हुन्छ भने यो एउटा एकदमै हाइली रिएक्टिभ स्पिसिस हो। यसलाई हामीले लेख्न सक्छौँ हाइली रिएक्टिभ स्पिसिस। कस्तो स्पिसिस भनेको केमिकल स्पिसिस। अब यो के हुन्छ भने यदि रियाक्सन कम्प्लिट भइरहेछ, रियाक्सन सँगसँगै यो के हुन्छ भने फाइनल स्टेजमा गएर यो चाहिँ के हुन्छ, डिसेपियर भइदिन्छ। सो यसको अर्को पोइन्ट के हुनसक्छ भने डिसेपियर्स, DISAPPEARS, disappears when the reaction completes है। नेक्स्ट पोइन्ट हाम्रो यो हुनसक्छ। अब अर्को के हुनसक्छ भने यो हाम्रो कसरी जेनेरेट हुन्छ त? जनरली हाम्रो रियाक्सन इन्टरमिडिएट जेनेरेट हुनुको रिजन चाहिँ के हुन्छ भने जब कुनै पनि कोभ्यालेन्ट बोन्ड चाहिँ ब्रेक हुन्छ हाम्रो। यदि कोभ्यालेन्ट बोन्ड ब्रेक भइदियो भने त्यसबाट हाम्रो के हुन्छ भने डिफ्रेन्ट इन्टरमिडिएट्सहरू आउँछ। त्यसलाई हामीले के भन्छौँ भने रिएक्टिभ इन्टरमिडिएट्स भन्छौँ हामीले। अर्को के हुनसक्छ भने यसको पोइन्ट्स generated by the breaking of covalent bond। हेरौँ है त, हाम्रो तीनटा पोइन्ट एकदमै क्लियर पोइन्ट्सहरू छ हामीसँग। हाइली रिएक्टिभ स्पिसिस हो, केमिकल स्पिसिस हो हाम्रो, डिसेपियर्स हुन्छ। रिएक्सन कम्प्लिट भइसकेपछि रिएक्टिभ इन्टरमिडिएट चाहिँ के हुन्छ भने डिसेपियर हुन्छ। त्यसपछि यो केबाट जेनेरेट हुन्छ भने कोभ्यालेन्ट बोन्ड जब बिचबाट ब्रेक हुन्छ, कुनै कारणले हुन्छ। यसमा अब यसमा डिफ्रेन्ट फ्याक्टर्सहरू हुन्छ जुन हाम्रो रिएक्सन इन्टरमिडिएट्सको टाइप पढ्दाखेरि हामी पढ्छौँ यसमा। सो अब हामी जाऊँ यसको टाइप्समा जाऊँ। टाइप्स अफ रिएक्सन इन्टरमिडिएट्स, टाइप्स अफ रिएक्सन इन्टरमिडिएट्स। टाइप्समा के छ भने फर्स्टमा हामी हेरौँ, नम्बर 1 मा के छ भने हाम्रो कार्बोकेटाइन। नम्बर 1 मा के हो हाम्रो कार्बोकेटाइन। यसैले हामीले के पनि भन्छौँ भने कार्बोनियम आयन पनि भन्छ। यसैले हामीले के भन्छौँ भने कार्बोनियम आयन पनि भन्छौँ हामी त्यसलाई। ओके, अब यसमा के छ भने अब यसैले हामीले एक्सप्लेन गर्दै जाऊँ, एउटा हेर्दै जाऊँ है त। अब यसमा के छ भने कार्बोकेटाइनलाई के भनिन्छ हेरौँ है त। अब यसको सिधै इक्जाम्पलबाटै जाऊँ। इक्जाम्पल म लेख्छु पहिला। कार्बन, यो कुनै एउटा स्पिसिस जोडिया छ यसमा, यो कार्बन छ र यो रिएक्सन भयो हाम्रो कार्बन प्लस Z माइनस। अब हामीले यसबाट हामी क्लियरली देख्न सक्छौँ कि हाम्रो यो दुईटाको बीचमा बोन्ड क्लिभ भइरहेछ। यो दुईटाको बीचमा बोन्ड चाहिँ क्लिभेज भइरहेछ र फर्स्टमा बनिरहेछ कार्बनसँग प्लस चार्ज आइरहेछ, सेकेन्डमा हाम्रो के आइरहेछ भने जेडसँग माइनस चार्ज आइरहेछ। त्यसैले हामीले यसलाई के लेख्न सक्छौँ भने पोइन्ट यो हाम्रो के हो भने एउटा केमिकल स्पिसिस हो। सो इट इज अ केमिकल स्पिसिस जसमा के छ भने कार्बनले पोजिटिभ चार्ज क्यारी गरिरहेछ। हामी त्यही लेख्छौँ यसमा। केमिकल स्पिसिस कार्बन एटम
कार्बन एटम carries positive charge। हेरौँ त कार्बन एटमले के गरिरहेछ भने पोजिटिभ चार्ज क्यारी गरिरहेछ यसमा चाहिँ। अब अर्को पोइन्टतिर जाऊँ हामी। अर्को पोइन्ट यही हेरेर हामीले भन्न सक्छौँ कि कार्बनले के गर्न सक्छ भने कार्बनसँग प्लस चार्ज छ भने यसले के गर्न सक्छ इलेक्ट्रोनलाई तान्न सक्छ। मतलब कि इलेक्ट्रोन यसमा फिल हुन सक्छ, इलेक्ट्रोन यसमा आउन सक्छ। सो अर्को पोइन्ट के लाग्छ यसले के गर्छ इलेक्ट्रोनलाई एक्सेप्ट गर्छ। सो एक्सेप्ट पेयर अफ इलेक्ट्रोन्स है। अब त्यसपछि यो कन्डिसन जुन छ यो कन्डिसनमा हाम्रो कार्बन को भ्यालेन्स सेलमा कतिवटा इलेक्ट्रोन हुन्छ भने ओन्ली 6 इलेक्ट्रोन हुन्छ हाम्रो। अर्को पोइन्ट लेख्न सक्छ हामीले 6 electrons in its valence cell। हेरौँ त 6 इलेक्ट्रोन यसको भ्यालेन्स सेलमा हुन्छ, जसलाई 6 इलेक्ट्रोन हाम्रो के हो भने अक्टेट हो होइन नि। त्यसैले हामीले के लेख्छौँ भने द्याट इज इनकम्प्लिट अक्टेट अथवा इनकम्प्लिट अक्टेट स्टेट भन्छ हामीले यसलाई है त। त्यसपछि अर्को के हुन्छ भने कार्बनसँग यदि प्लस चार्ज छ इलेक्ट्रोन लिन सक्छ, इलेक्ट्रोनलाई एक्सेप्ट गर्न सक्छ भने हामीले यसलाई के गर्छौँ भने यो के को बिहेभ गर्छ इट एक्ट एज इलेक्ट्रोफाइल। द्याट इज इलेक्ट्रोफाइल भनेको के हुन्छ भने इलेक्ट्रोन लभिङ स्पेसिस हो नि त। इलेक्ट्रोन लभिङ स्पेसिस हेरौँ त इलेक्ट्रोन लभिङ स्पेसिस हो नि त हाम्रो पोइन्ट्सहरू क्लियर भइरहेछ यसमा। त्यसपछि हामी जान्छौँ यसको हाइब्रिडाइजेसनमा। कार्बनको हाइब्रिडाइजेसन यसमा के हुन्छ भने यो कार्बन जुन छ कार्बोकेटाइनको कार्बनलाई हेर्छ हामीले। कार्बोकेटाइनको कार्बनमा के हुन्छ यसको हाइब्रिडाइजेसन के हुन्छ कार्बन एटमको हाइब्रिडाइजेसन हेर्दाखेरि यसको हाइब्रिडाइजेसन हुन्छ हाम्रो sp2 हाइब्रिडाइजेसन हुन्छ। बिङ sp2 हाइब्रिडाइज यसको स्ट्रक्चर के हुन्छ भने हाम्रो स्ट्रक्चरतिर जाऊँ त यसमै लेख्दै स्ट्रक्चर के हुन्छ भने प्लानर हुन्छ, प्लानर स्ट्रक्चर हुन्छ। ओके अब यो हाइब्रिडाइजेसनको पनि म कुनै दिन डिटेलमा भनौँला, तर आजको लागि यसमा के हेरौँ भने कार्बन एटम जुन कार्बोकेटाइनमा छ यसमा चाहिँ के हुन्छ भने कार्बन sp2 हाइब्रिडाइज हुन्छ। sp2 हाइब्रिडाइज भनेको यसको स्ट्रक्चर के प्लानर स्ट्रक्चर हुन्छ हाम्रो है त। त्यसपछि स्टेबिलिटीतिर जाउँ है। अब हामीलाई थाहा छ कार्बोकेटाइन के हुन्छ भने प्राइमरी कार्बोकेटाइन, सेकेन्डरी कार्बोकेटाइन, टर्सरी कार्बोकेटाइन फर्मेसन हुन्छ। सो टाइप्स हेरौँ यसमा कार्बोकेटाइन्सको पनि टाइप हुन्छ प्राइमरी कार्बोकेटाइन, सेकेन्डरी कार्बोकेटाइन एन्ड टर्सरी कार्बोकेटाइन है त। प्राइमरी, सेकेन्डरी एन्ड टर्सरी कार्बोकेटाइन हुन्छ। अब यसको स्टेबिलिटीतिर जाऊँ। स्टेबिलिटी हेर्दाखेरि स्टेबिलिटीको अर्डर के छ भने स्टेबिलिटीको अर्डर हेर्दाखेरि हाम्रो टर्सरी कार्बोकेटाइन इज मोर स्टेबल देन प्राइमरी कार्बोकेटाइन सेकेन्डरी कार्बोकेटाइन देन सेकेन्डरी इज प्राइमरी। सो त्यसैले अर्को के लेख्छ हामीले CH3। अब अर्को कुरा के बुझौँ भने स्टेबिलिटी यो छ भने हाम्रो अर्को के हुन्छ भने रिएक्टिभिटी जस्ट अपोजिट हुन्छ हाम्रो। त्यसैले यसलाई रिएक्टिभिटी हेरौँ त रिएक्टिभिटी के छ भने CH3+ हेरौँ है यहाँ प्लस छ है कन्फ्युजन हुने CH3+ प्राइमरी, सेकेन्डरी अनि के हुन्छ टर्सरी हुन्छ। सो यसबाट हामीले के कन्क्लुजन निकाल्न सक्छौँ भने यदि स्टेबिलिटी बढ्दै जान्छ भने रिएक्टिभिटी के हुन्छ घट्दै जान्छ। सो यसको डाइरेक्टली हामीले रिलेसन के लेख्न सक्छौँ भने
स्टेबिलिटीलाई S ले डिनोट गर्दियौँ हामीले, रिएक्टिभिटीलाई R ले डिनोट गर्दियौँ हामीले, र यसको एउटा नर्मल रिलेसन आउँदाखेरि हाम्रो यसको अपोजिट हुन्छ, रिएक्टिभिटी इज इन्भर्सली प्रोपोर्सनल टु द 1 बाई स्टेबिलिटी। यसरी बुझ्न सकिन्छ। इन्ट्रान्समा एकदमै इम्पोर्टेन्ट छ यो चाहिँ, यसलाई S लेखौँ है त। ओके, अब यसबाट हामीले के गरौँ भने त्यसपछि म अब प्राइमरी, सेकेन्डरी एन्ड टर्सरी कार्बोकेटाइन कुन कुन बेसिसमा हामीले लेख्छौँ र यसको कन्स्टिट्युएन्ट्सहरू कस्तो कस्तो छ भनेर म त्यो देखाउँछु यसमा। ओके, प्राइमरीमा अब जस्तै यसमा हेरौँ, सी कार्बन छ, यो कार्बनसँग एउटा के छ भने CH3 ग्रुप जोडिएको छ, CH3H। यसलाई के भनिन्छ भने यो हाम्रो के हो, टर्सरी कार्बोकेटाइन हो। टर्सरी कार्बोकेटाइन यदि हामीसँग यहाँ प्लस चार्ज छ भने यसलाई हामीले के लेख्थ्यौँ भने टर्सरी कार्बोकेटाइन लेख्थ्यौँ हामीले यसलाई चाहिँ। अब यो चाहिँ हाम्रो के हो, टर्सरी स्ट्रक्चरको हाम्रो कार्बन स्ट्रक्चर हो हाम्रो। टर्सरी कार्बन यो हो भने हेरौँ है त, टर्सरी कार्बन यो हुन्छ हाम्रो, हेरौँ है, टर्सरी। त्यसपछि अब यसैलाई हामीले के लेख्न सक्छौँ भने यो टर्सरी कार्बन हो भने त्यसपछि अर्को केसमा CH3 यहाँ यदि प्लस चार्ज छ भने, यदि यहाँ प्लस चार्ज छ भने यो कार्बनलाई के भन्छौँ भने टर्सरी कार्बन भन्छौँ, तर प्लस चार्ज छ त्यसैले हामीले यसलाई के भन्छौँ, टर्सरी कार्बोकेटाइन भन्छौँ हामीले है त। यसको बेसिसमा हामीले लेख्दै जाऊँ, टर्सरी कार्बोकेटाइन भयो यो, टर्सरी कार्बोकेटाइन यो भयो। त्यसपछि हाम्रो अर्को के छ, सेकेन्डरी कार्बोकेटाइनलाई कसरी लेख्न सकिन्छ, यदि बीचको कार्बन यदि दुईटा डिफ्रेन्ट फङ्सनल ग्रुपसँग अट्याच छ भने त्यसबाट हामीले के लेख्न सक्छौँ भने यो सेकेन्ड डिग्री कार्बोकेटाइन हो है त, सेकेन्ड डिग्री कार्बोकेटाइन। त्यसपछि प्राइमरी कार्बोकेटाइन लेख्छौँ हामीले CH3CHH प्लस, यो के हुन्छ, प्राइमरी कार्बोकेटाइन। ओके, यो भनेको प्राइमरी कार्बोकेटाइन, सेकेन्डरी कार्बोकेटाइन एन्ड टर्सरी कार्बोकेटाइन। अब एउटा बेसिक कुरा मात्र भन्छु म, काइरल कार्बन भनेको के हुन्छ भने जस्तै यो सेन्टर कार्बन छ, सेन्टर कार्बनसँग हाम्रो के हुन्छ भने यो A ग्रुप छ, त्यसपछि यो B ग्रुप छ, त्यसपछि यो C ग्रुप छ, र त्यसपछि अर्को के भयो भने त्यसपछि यो D ग्रुप भयो। भनेको यो ग्रुप र यो ग्रुप कम्प्लिटली डिफ्रेन्ट फङ्सनल ग्रुप्सहरू छ भने, फङ्सनल ग्रुप कार्बनसँग सेन्टर कार्बनसँग अट्याच छ भने यो कार्बनलाई हामीले के भन्छौँ भने काइरल कार्बन भन्छौँ। अब यसको कुनै दिन म टपिक्स बनाउँला, आजको लागि चाहिँ हामी यति नै हेरौँ है त। ओके, थ्याङ्क यू।